Hello, welcome सबैजनालाई आजको हाम्रो यो द फर्स्ट एपिसोड अफ अननोन एन्ड अनहर्ड हामीहरूको यो द नेसनल पोडकास्टको एउटा मिनी सिरिज जस्तै हो जुन चाहिँ म निशान्त र मेरो साथी शशाङ्क हामीहरूले गर्दैछौँ र आज हामीहरूको फर्स्ट एपिसोडको लागि वी हेभ आवर गेस्ट मिस्टर समीप निरौला सो हेलो समीप हाउ आर यु डुइङ Thank you for having me here. I'm doing great. How are you doing? Yeah, we're doing good. Shashank? Fine. So आजको हाम्रो एपिसोड चाहिँ सो वी आर फोकसिङ अन द प्राइड मन्थ सम हाम्रो प्राइड मन्थ यही महिना होइन कि Yes, हाम्रो प्राइड मन्थ जुनको महिनामा हुने गर्छ टेक्निकली अरू धेरै कुराहरू एक दिन मात्र मनाइन्छ भने हाम्रो प्राइड सेलिब्रेट गर्न चाहिँ एउटा एन्टायर मन्थ नै छुट्याइएको छ ओके सो इफ यु क्यान टेल बाई नाउ यो प्राइड मन्थको हामीले स्पेसल्ली आजको एपिसोडको लागि वी हेभ समीप निरौला सो समीप प्लिज टेल अस अबाउट योर सेक्सुअलिटी एन्ड other things like so we can have like a base for everything we're going to do today. So I consider myself as a gay guy, so as a gay boy. So before I start with your terminologies, I would like to discuss a little bit isko background yo sabai kurako yo. Whenever we hear the word sex, gender identity, the sexual orientation, it's very confusing to a lot of people. बिकज हुन्छ नि हाम्रो बच्चैदेखि सेक्स र जेन्डर भनेको एउटै कुरा हो सिनोनिम्स हो भन्दै इङ्ग्लिसमा पढ्दै आएको कारणले इट गेट्स अ लिटल कन्फ्युजिङ टु अ लट अफ पिपल ग्रोइङ अप विथ यो टर्म्सहरू सो बेसिकली अब दिज यो सबै कुराहरू एकदम अम्ब्रेला टपिकहरू हो सो एकदम बेसिक सेन्समा भन्छु है म हुन्छ सो वेन यु से सेक्स है यो सेक्स भन्ने टर्म चाहिँ it's basically your physical organs, how you're categorized physically. So our physically भनेपछि it's just a set of your organs. भनेपछि यसमा कतिवटा options पर्ने भयो भन्दा मान्छेलाई थाहा भयो अनुसार it's male र female it's two है तर there's one more. अब one more भन्ने बित्तिकै मान्छेको दिमागमा के आउँछ भन्दा third gender है others भन्छ but that's not true. Like we don't classify त्यो वेमा So since it's natural नि त हाम्रो natural classification भएको कारणले it's male female अनि intersex I भन्ने उ पर्छ है बेसिक अब intersex भनेको चाहिँ के हो भन्दा it's basically having हुन्छ नि अलिकति male characteristics अलिकति female characteristics naturally. Now let me specify that does not mean having both that necessarily does not mean having both penis and vagina together यो टपिकमा सरी तिमीलाई इन्टरप्ट गरे हैन तर यो टपिकमा आई सॉ लाइक सम डकुमेन्ट्रीज नेट जियोमा सो यस्तो नि हुँदो रहेछ कि लाइक डिफ्रेन्ट जेन्डर लाइक फिमेल बर्न भर फिमेल रिप्रोडक्टिभ अर्गन सँगसँगै मेल रिप्रोडक्टिभ अर्गनसँग पनि मान्छेहरूको को बर्थ हुँदो रहेछ होइन त्यो मैले देखेको थिएँ कि त्यसमै रिलेट हुन्छ कि यो कि त्यो के हो यस्तै हो यसमै हो इन्टरसेक्स भनेको अब नेचुरली सी अब यु माइट ह्याभ हुन्छ नि मेल रिप्रोडक्टिभ organ together with that अर्को एउटा कुनै female reproductive organ that does not mean vagina मात्र that might be uterus or that might be anything else okay cool internally go on sorry please internally externally जेसुकै हुन सक्छ so sure 1% people are intersex है so यो चाहिँ basically sex भन्ने topic भित्र. Our next topic is gender identity. What you identify yourself भन्ने कुरा हो के यो चाहिँ basically what's in your head. So you what do you want to call yourself भनेर चाहिँ जेन्डरमा पर्छ अनि त्यसपछि बल्ल आउँछ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट यो सबै डिस्कसनको यो हुन्छ नि रिभल्भिङ टपिक भनेको सेक्सुअल ओरिएन्टेसन यो भनेको चाहिँ जेनरली तिमी कोसँग एट्र्याक्टेड छौ यति कुरा सो whom are you attracted towards त्यति मात्र हो सो अब सेक्सुअल ओरिएन्टेसनको भित्र चाहिँ बेसिकली bisexual, gay, lesbian टपिक्सहरू पर्छन् अरू धेरै जस्तो टपिक सो बेसिकली lgbtq कम्युनिटी हैन त सो lgbtq कम्युनिटी चाहिँ यो सबै टुगेदर यो सबै एज अ होल भयो अम्ब्रेला टपिक sure go on सो अब हामीले सुने अनुसार इट्स जस्ट lgbtq राइट बट देन इट्स त्यो
एक्सपान्डेबल टपिक त्यो हुन्छ नि कम्प्युटरमा एक्सपान्ड More अल than भन्ने that, अप्सन हुन्छ नि सो uh, यस सो वी जेनरली पुट पछाडि प्लस एलजिबिटी आइक्युए अनि प्लस भन्छौँ बिकज इट्स सो लङ लिस्ट इज सो लङ इट्स यसो हेर्दा इट्स 58 त कन्फर्म हो फेसबुकले रेकगनाइज गर्छ आई मैले गेस धेरै ट्रलहरू पनि आउँछ नि थाहा छ अब लाइक 50 more than 58. every month one new sexuality is added to the group भन्ने खालको के so yeah true that yeah बट या यस्तै 64 यस्तै 65 यस्तै अराउन्डमा त्यो नम्बर छ अहिलेसम्म चाहिँ अब यसमा डेप्थमै पस्न त इट विल टेक a lot of yeah time so it will take like one whole yeah podcast series एउटा बिन्दै चाहिन्छ यसको लागि चाहिँ we are not ready for that yeah so अब मेरो yeah इन्ट्रोडक्सनमै थिम हामी त्यही कुरालाई okay जोड्नु yeah चाहिँ त्यही I भन्न am लाग्थेँ मैले पनि a गे बोय त्यो okay बेसिकली गे भन्ने टर्म भनेको चाहिँ being sex matching male, so a boy or a man who is basically attracted romantically or sexually towards another boy or men. Any boys or men, they are called gay people. So I fall under that category. okay thank you Anas Samip so लाइक यो टपिक छ नि गे टपिक नेपालमा मैले आफैले पनि मैले बच्चादेखि जुन मैले आफै नोटिस गरिरहेको छु लाइक बच्चा हुँदाखेरि लाइक गे लेस्बियन भन्दा पनि हाम्रो नेपालमा चाहिँ स्ट्रेट अनि त्योपछि आउँथ्यो थर्ड जेन्डर राइट किनभने अहिले पनि मलाई के लाग्छ भने नेपालमा म्याक्सिमम मान्छेहरूलाई दे डोन्ट अन्डरस्ट्यान्ड द कन्सेप्ट के अझै सो तिमीहरूलाई कसैले म गे हो भन्यो भने चाहिँ they will like automatically like take them and put them on the transgender third gender को umbrella मा राख्दिन्छ हैन so what do you think about this के हो केले गर्दा यस्तो भएको होला मिसइन्फर्मेसन या हामीहरुको यो इग्नोरेन्सै होला हामीहरुको अब ठ्याक्कै यो कहाँबाट कसरी सुरु भयो त अब यो सोशल कुराहरुको यो स्टिग्मा कहाँबाट सुरु भयो भने ठ्याक्कै चाहिँ अब थाहा नै हुँदैन हैन बट अब्भियसली यसको यो क्याटलिस्ट यो बढावा दिने भनेको चाहिँ हाम्रो मिडिया हो है यो कुरा चाहिँ पोइन्ट आउट गर्नै पर्छ है बिकज त्यो मिडियालाई नै कति मान्छेले फलो गर्छन् राइट so when it comes to education when it comes to proper education it's not about just being in classroom the media plays a vital role for you to educate in a way or other okay so misinformation spread garnu pani चाहिँ media are responsible किन भन्दा कस्तो नराम्रो वे बाट पोर्ट्रे गरिदिन्छ स्पेशली थर्ड जेन्डर कम्युनिटी लाई एन्ड के हुन्छ भन्दा मान्छेको एउटा नेचर म पर्सनली लागेको चिज चाहिँ के हुन्छ भन्दा मान्छेले अलिकति डोमिनेट गर्ने कतै साइड देख्यो भने उ त्यसैमा स्टिक भएर हेप्न थालिहाल्छ कि यो बेसिकली जनरल ट्रेन्ड सो या अब डिस्क्रिमिनेसन जहाँ पनि त्यही हो के रे मेजोरिटीले माइनोरिटीलाई हेप्ने अनि त्यसै पक्कै त्यही हो जहाँ त्यही हो अब सो यो कुराले नि एकदम गाह्रो बनाएको छ नि हो धेरै कुरा यो टपिकहरु यो के रे यो एक्रोनिम छ एलजीबीटीक्यू है हामीले साच्चै भन्नै बिर्सेको एल स्ट्यान्ड्स फर लेस्बियन जी स्ट्यान्ड्स फर गे बी स्ट्यान्ड्स फर बाइसेक्सुअल बेसिकली अ पर्सन हु इज अट्र्याक्टेड टु बोथ सेक्सेस त्यसपछि टी आउँछ ट्रान्सजेन्डर if you are not if your natural sex र आफ्नो gender do not align you basically fall under the umbrella topic transgender अनि Q may be questioning or queer त्यो ग्रुप हो है सो अब यो पाँचवटा टर्मिनोलोजी बुझाउनै एक त गाह्रो हुन्छ बिकज अफ त्यो हुन्छ नि त्यो जेनरल अघिको त्यो स्टिग्मा त्यो सोचाइले गरेर that they have to be third gender category भित्र and when I say this I do not mean to offend any people in the transgender community because it's just when I say I'm a gay guy and I'm not a transgender कति ठाउँमा मैले यो भन्नु पर्दा it might sound कि I'm putting some other community under the train है it's not like that yeah because यो अलि आइरा हुन्छ so it's when it comes to हुन्छ नि यो sensitive topics like identities जस्तो sensitive topic किनभने मलाई specific याद छ कि ठिक हुन्छ ओके तिम्रो मलाई एउटा कुरा के याद छ भने तिम्रो मैले एउटा इन्टरभ्यु हेरेको थिएँ जसमा तिमीलाई हुन्छ नि अब थर्ड जेन्डर भनेर एड्रेस गरेको थियो जस्तो त्यो एउटा तिमीलाई इन्टरभ्यु लिने पनि एउटा ठुलै मिडिया थियो नि त हैन नेपालको एउटा वेल रिप्युटेड एउटा मासमा उनीहरुको जान्थ्यो मिडिया तर उले पनि त्यति पनि उनीहरुले याद गरेनन् ध्यान दिएनन् तिमीसँग मैले कुरा गर्दा तिमीले मलाई भनेथ्यौ कि यु टोल्ड देम अबाउट दिस राइट
but still भन्दै पनि they were ignorant about it. So yeah, हैन यो भन्दा पनि पछि अलि दिनमा चाहिँ या दे करेक्टेड बट देन अगाडि चाहिँ but starting मा चाहिँ पछि अब मिस्टेक गरेपछि त्यसलाई प्याच अप गर्नु भन्दा त बरु हैन स्टार्टिङ मै त हो नि. सो या भएको चाहिँ त्यही हो स्टिग्मा. जस्तो तिमीले भन्नु नि यो अब स्टिग्माहरु हुनुको कारण चाहिँ मिसइन्फर्मेसन, हामीसँग त्यस्तो एजुकेसन पनि छैन. मलाई के याद छ भने जस्तो हामी स्कुल पढ्दाखेरि हाई स्कुल अब मिडल स्कुलमा हामीले जब सेक्सुअल एजुकेसन पढ्न थाल्यौं बट त्यति धेरै टपिक थिएन के, लाइक गे लेस्बियन भनेको के हो, बाइसेक्सुअल भनेको के हो, त्यो विषयमा हामीहरूको एजुकेसन सिस्टममा पनि हल्का के भन्छ त्यसलाई इन्क्लुड गर्नु पर्छ हैन त. त्यो अहिले त्यो एउटा त मेजर प्रब्लम हो. So this is something that I have spoken about जहाँ पनि के बिकज सबैभन्दा ठुलो कुरा नै यही हो. It all comes down to curriculum. के हुन्छ भन्दा when we say education हुन्छ नि, एजुकेसनले नै यो सबै इग्नोरेन्सलाई मार्छ जस्तो कुरा हामी जहाँ पनि गर्छौं नि त है. बट प्र्याक्टिकली सोचौं न है, त्यो एजुकेसन कस्तो एजुकेसन जहाँ यस्तो इम्पोर्टेन्ट कुराहरूको बारेमा डिस्कसन नै हुँदैन. हामीले सोशल स्टडिज त्यत्रो पढ्दा पढ्दै पनि हामीलाई यस्तै सोशल स्टिग्मा, यत्रो ठुल्ठुलो सोशल स्टिग्माको बारेमा हामीलाई 12 सकिसक्दा पनि कति मान्छेलाई थाहा हुँदैन भनेको 12 पढिसकेको मान्छे त एजुकेटेड राम्रै मान्छे हो नि हैन र. अब सी अनएजुकेटेड पनि भन्न मिल्दैन नि, तर स्टिल दे डु नट नो अबाउट दिस थिङ अनि दे टेन्ड टु लिन टुवर्ड्स अलिकति होमोफोबिया के एट द एन्ड. कन्जर्भेटिभ सोसाइटी हाम्रो नेपालको लाइक के नयाँ कुरालाई एकदम कन्जर्भेटिभ छ. तर टिचर्सहरूले पनि ध्यान चाहिँ अलि नदिएको जस्तो लाग्छ यो टपिकमा चाहिँ. लाइक सही भने उसले त्यो कुरा नि. सो अब ठ्याक्कै भन्नुपर्दा एजुकेसन दिने मान्छे हो नि हैन, अफेन्सिभ या डेफिनेटली त्यो कुरा हुनुपर्छ बिकज वन्स यु टिचिङ सोशल स्टडिज अर यस्तो टपिक्स हैन, इट्स नट जस्ट अबाउट यो बुक के, यस्तो एक्स्ट्रा इन्फर्मेसन दिनु जरुरी हो. एन्ड वाट आई फाउन्ड विथ अ लट अफ टिचर्स इज दे डु नट लाइक दिस टपिक. हुन्छ नि कसैले सोध्यो भने पनि दे ट्राई टु अभोइड इट भनेर मलाई अलिकति साथीहरूले भन्नु अप्ठ्यारो नै भन्छ. टिचरहरू आफै अनकम्फर्टेबल छन्, आफैलाई यो टपिकमा धेरै थाहा छैन भने उनीहरूले स्टुडेन्टलाई के सिकाउन सक्छन् के, त्यो अवेर नभए त. यसमा म एउटा सानो प्रसङ्ग जोड्न चाहे. म एउटा स्पिकिङ प्लेटफर्ममा गएको थिएँ धेरै वर्ष पहिला, आई डोन्ट नो म कति 8-9 तिर पढ्थेँ होला. इट वाज एन ओपन स्पिकिङ प्लेटफर्म जुन टपिकमा बोल्न पनि पाइन्थ्यो बेसिकली हैन. सो एकदम रेप्युटेड मान्छेले जज गर्नुभएको एउटा ठुलो इभेन्ट थियो भनौँ. अनि त्यहाँ आयो होमोसेक्सुअलिटीको टपिक उसले उठाउन खोज्यो. उनीहरू त मेन टपिक उसको अर्कै थियो, समथिङ टिभीको जोड्दा जोड्दै होमोसेक्सुअलिटीको टपिक उसले जोड्यो. एन्ड हुन्छ नि त्यो जज वी कुड सी के, मुखले नभने पनि वी कुड सी त्यो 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 ठाउँको नै त्यो त्यो जसरी त्यो चेन्ज भयो नि, त्यो सिचुएसन, त्यो इन्भाइरोमेन्ट, त्यो मान्छेको फेस जसरी चेन्ज भयो त्यहाँ वरपरको, इभन द जज. अनि त्यो टाइम लिमिट भन्दा अगाडि ही आस्क्ड द गर्ल टु स्टप के. सो द्याट वाज एकदम पिन्चिङ. अब कस्तो एज अ जज शुड नट हेभ डन द्याट. सो यो टपिक कहाँसम्मको स्टिग्मेटाइज छ भने त्यत्रो ठुलो ठाउँमा गएर पनि थाहा हुन्छ कि यस्तो ओपनली डिस्कस गर्नुपर्ने प्लेटफर्ममा त यस्तो हुन्छ भने अब झन् भित्र झन् के होला भनौँ न. What can you expect? त्यसपछि के लाइक अहिले पनि हामीहरूको युथहरूमा चाहिँ हामीहरू चाहिँ कस्तो आफूलाई पुरै वर्क होम, हामीहरूको प्रिभियस जेनेरेसनभन्दा अलिक बढी एजुकेटेड छौँ, हामी बढी अवेर छौँ भनेर हामी देखाउन खोज्छौँ. तर पनि स्टिल मलाई मेरो आफ्नै फ्रेन्ड ग्रुप्सहरूमा पनि देखेको मैले होइन, जस्तो यो गे लेस्बियन भन्ने टपिकमा चाहिँ स्टिल अझै पनि जति जेसुकै हामीले वेस्टर्नाइजेसन गर्न खोजे पनि हाम्रो कल्चर त्यो घरभित्रैबाट हो कि केबाट हो होइन, त्यो स्टिल छ कि हामीमा त्यो लाइक दिस इज लाइक अ मेजर प्रब्लम होला अहिले होइन. जस्तो एलजिबिटी कम्युनिटीको लागि नेपालमा टु गेट एक्सेप्टेड, टु बी रिकग्नाइज्ड बेसिकली. सो अब म ठ्याक्कै यो कुरा कसरी भन्न चाहन्छु भन्दा यो हामी जुन हाई स्कुल हामी यो साथीभाइ बिच जे भन्छौँ यसमा टु बी भेरी अनेस्ट उनीहरूको पनि त्यस्तो धेरै फल्ट चाहिँ म देख्दिनँ है. सो बिकज अब उनीहरूको अपब्रिङ्गिङ नै त्यसरी भएको छ, उनीहरूलाई थाहा नै छैन सबै कुराको डिटेल्स भनेपछि हामी पनि बेसिकली न्युट्रल भएको ठाउँमा त्यस्तै गर्छौँ कि छेउछाउमा जे सुन्यौँ त्यही आँखा चिम्लेर पत्याइदिन्छौँ. हाम्रो प्रब्लम त्यो हो. सो
सेल्फ अवेयर भन्दा पनि आई थिङ्क यहाँ रोल खेल्ने मान्छे भनेको चाहिँ एलजिबिटिक्यू कम्युनिटीको मान्छे आफै हुन सक्छ है, इफ हि ओर सी इज ओपन भनौँ न। एउटा त्यो उयो हो, बिकज सी म पर्सनली जोड्दा मैले एउटा सर्कलमा मात्र अलिकति एकछिन मात्र यस्तो केही टपिकमा डिस्कसन गरेँ भने लाइक एट दि एन्ड त्यहाँ भएका सबै मान्छेको केही न केही अलिकति माइन्ड चेन्ज त भइरहेको हुन्छ कि, बिकज उनीहरूले त्यो टपिक पहिला कोहीबाट फर्स्ट ह्यान्ड एक्सपिरियन्समा उनीहरूले सुनेकै थिएनन् कि, एज ए एक्सपिरियन्स सुनाउने मान्छे नै थिएन। एन्ड इट्स नट अलवेज अबाउट रिसर्चिङ अन आवर ओन। त कति कुरा हामी वी डोन्ट टेन्ड टु रिसर्च आफै, किनकि त्यो हाम्रो इन्ट्रेस्टको टपिक नै होइन नि त। सो यो जब अघि हामीले टिचर्सको कुरा गऱ्यौँ, यो टिचर्सको सँगसँगै हामी जान्ने बुझ्ने, लेट्स नट से एलजिबिटिक्यू कम्युनिटीकै मान्छे, जान्ने बुझ्ने मान्छेले पनि आफ्नो सर्कलमा मात्र भनिदियो भने, आफ्नै सर्कलको मान्छेको मात्र मेन्टालिटी चेन्ज गरिदियो भने त्यही मान्छे हेर्दै जानुहोस्, पछि उसकै पछिको अपकमिङ सर्कल्सहरूमा उसले त्यो कुरा स्प्रेड गर्दै गएको हुन्छ। इट्स अ भेरी प्र्याक्टिकल थिङ के। अनि इट्स राम्ररी कन्भे गर्न सकियो भने मेन्टालिटी चेन्ज गरिन्छ। बट देन त्यही अनुसारले डिल गर्यो, त्यस्तै अनुसारको ग्रुप छ भने त्यो त्यही अनुसारले नै डिल हुन्छ। लाइक अब म भएको कुनै पनि ग्रुपमा त्यस्तो मुखैमा कसैले पनि यो टपिकमा नराम्रो भन्दैन कि। सो अब ठ्याक्कै ओपन अप राम्ररी भएको भनेको चाहिँ म ब्रिटिस कलेज पढ्दादेखि हो, मतलब हाई स्कुल जोइन गरेपछि है। सो ब्रिटिस कलेज भएको कारणले अब लकी भनौँ कि के भनौँ, अलरेडी मान्छेहरू अलिकति हुन्छ नि, अलिकति अपडेटेड बस्ने खालकै सर्कल थियो होइन। अनि सो बेसिकली धेरै मान्छेलाई त थाहा थियो अलरेडी, एन्ड दे वर भेरी एक्सेप्टिङ, दे वर अलरेडी भेरी ओपन। हाम्रो कलेज नै त्यसो, इन्भाइरोमेन्ट नै त्यस्तै छ भनौँ न। बट दे अगेन एट द सेम टाइम जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो त जोडिएर आउँछ नि। त्यो त हुन्छ obviously. So there were a group of people who actually knew nothing about your whole topic, and to them it was like यस्तो पनि हुन्छ र, आमा यस्तो पनि हुन्छ र, मान्छे यस्तो पनि हुन्छन्। There will always be this type of people के, केही नथाहा मान्छेहरू के हुन्छ क्या, धेरै कुराहरूमा भेट्छु मैले होइन। अब उनीहरूलाई 2-3 दिन बसाएर सबै कुरा मतलब लाइक फमिलियराइज गर्ने हो क्या मान्छेलाई, थाहा नभएको मान्छेलाई फमिलियराइज गरेर त्यही अनुसारको म्यानिपुलेट गर्यो भने ऊ राम्ररी नै डिल हुन्छ। अब त्यही थाहा नभएको मान्छेलाई कोही नबुझ्ने नजान्ने अर होमोफोबिक मान्छेले म्यानिपुलेट गर्यो भने त्यो पर्सन इभेन्चुअली होमोफोबिक भएर एन्ड हुन्छ। द्याट्स व्हाट आई फिल है पर्सनली, बिकज म्यानिपुलेसन त हो नि। थाहा नभएको टपिकमा कसैले ठुल्ठुलो गफ गर्यो भने हामी पत्याउँछौँ, त्यो बेसिकली नेचर नै त्यही हो हाम्रो। हाम्रो इम्प्रेसन हो, जस्तो कस्तो इम्प्रेसन पार्छ हामीलाई द फर्स्ट टाइम द टपिक सुन्दाखेरि, द्याट इट स्टेज विथ यु। Yeah, so by the end of the first month, my whole class basically knew, and मेरो अगाडि पहिला लाइक म ओपन अप हुनुभन्दा अगाडि जो आइएम होमोफोबिक खालको एक दुईजना थिए। सो जो भन्थे अलिकति क्लास भयो बिचमा, यस्तो वर्ड्सको क्लास। अनि एट द एन्ड फर्स्ट मन्थसम्ममा I was close to everyone, and everyone was really accepting. Okay, so it that's depends really on nice how to hear. it depends how you deal with them. Not of a big deal. जस्तो यो टपिक आइहाल्यो, लाइक द टाइम यु ओपन अप विथ द फ्रेन्ड्स होइन, जस्तो तिमीलाई आफै चाहिँ when did you realize that you were not like the typical people, like you were different from others? के भन्छ यस्तो बारेमा? I get this a lot. अनि मैले भन्ने चाहिँ बेसिकली 6-7 क्लास बिच यस्तै हाराहारीमा भन्छु। बट यो डिप डाउन यस्तो सम्झिने हो भने इट्स कस्तो भन्दा इट्स अ भेरी सटल प्रोसेस के, एक्ज्याक्ट टाइम हुँदैन कि ठ्याक्कै थाहा हुने। बिकज लेट्स बी प्र्याक्टिकल न, वेन डिड यु रियलाइज यो लभ कस्तो हुन्छ के हुन्छ? Good point. Just happens, It just happens. It's just around you. You just feel it. Just something different that comes within you. Bistare over the time. अनि त्यो सो यस्तै खालको हुन्थ्यो। सो दे युज टु बी टाइम्स हुन्छ नि, यु वान्टेड टु बी विथ सम अफ युर बोइज, सम अफ युर फ्रेन्ड्स। अल्दो हुन्छ नि, आई वाज मोर अराउन्ड गर्ल्स ग्रोइङ अप, बट देन दे युज टु बी सम बोइज हुन्छ नि, आई विश आई वर फ्रेन्ड्स विथ देम खालको फिलिङ हुन्छ कि। सो त्यही एट द एन्ड इट इभल्भ्स हुन्छ नि थाहा भएपछि। अनि त्यही इन्टरनेटको बिना त कसरी थाहा हुनु, वेन यु हेभ टु नो द एक्ज्याक्ट टर्म।
त्यो इन्टरनेट खोज्दै हो अहिले। जाने टर्ममा टर्म थाहा भएपछि चाहिँ ए यस्तो हुने रहेछ भनेर बिस्तारै आउने हो। तर तिमीले भनेको कुरा जस्तो इन्टरनेट भन्यो नि, लाइक मलाई लाग्छ चाहिँ, मलाई के लाग्छ भने जुन इन्टरनेट जुन हामी बढी चलाउन थाल्यौँ नि, त्यो पछि नै होला अलिक बढी मान्छेलाई रियलाइज भएको गे लेस्बियनहरूको बारेमा। किनभने लाइक हाम्रो त्यो त मिडिया र हाम्रो एजुकेसन सिस्टममा त्यो अब टपिक नै लगभग लगभग एउटा ट्याबु नै छ नि त अहिलेसम्म। हो, सही हो। बिकज त्यही अब मिडिया नै पनि हामी कस्तो मिडिया फलो गर्छौँमा भर पर्छ। त्यही इन्टरनेट अब इफ यु फलो हुन्छ नि यो बिएल सिरिज अलिकति हलिउड यताउति फलो गर्ने मान्छेले अलिकति नलेज जे भए पनि दिइरहेको हुन्छ मुभिजहरूले भने इफ यु फलो बलिउड एन्ड अल अब कस्तो नराम्रो वेमा पोर्ट्रे गरेको पनि कति मुभिज देखिन्छ। अब हामीहरू त इट अब अल बच्चादेखि डिपेन्ड्स। या बलिउडकै इन्फ्लुएन्समा हो नि त हामीहरू त म्याक्सिमम्। हलिउड भन्दा इङ्ग्लिस सिक्न त हामीलाई टाइम लाग्यो, सेकेन्ड ल्याङ्ग्वेज हो। बट अब इन्डियन न्युजहरूको बारेमा त हामीलाई थाहा छँदैछ कस्तो हुन्छ। अब जस्तो हाम्रो नेपाली सोसाइटीमा क्याजुअल रिलेसनसिप त ट्याबु छ भने गे रिलेसनसिप भनेको त लाइक इट्स अ डिफ्रेन्ट लेभल। अहिले बल्ल अहिले यो जेनेरेसन आएर हामीहरूको मम्मी ड्याडी बाट नै होला अलिकति यो क्याजुअल रिलेसनसिप पनि नर्मलाइज हुँदै गएको। बट स्टिल लाइक बट आई गेस इन अ फ्यु जेनेरेसन्स, फ्यु इयर्स हाम्रो जेनेरेसनसम्म चाहिँ मेबी होपफुली होइन जस्तो यो गे टपिकमा एलजिबिटिक्यू प्लसको टपिकमा वी विल बी मोर अवेर। सो या लाइक हाउ यु सेड है यो क्याजुअल रिलेसनसिपको कुरा जस्तै अब कनेक्ट गरौँ न यो लभ म्यारेज एरेन्ज म्यारेजको कुरा। अब पहिलाको जमानामा हेर्नुहोस् न लभ म्यारेज भनेको ओ राम राम के नै गर्न आँट्यो जस्तो हुन्थ्यो नि है। सो अब जुन फ्यामिलिजमा लभ म्यारेज गरेर आएको छ नि हामी जुन जेनेरेसनको पेरेन्ट्सले लभ म्यारेज गर्नुभएको छ नि अब त्यस्तो फ्यामिलीहरूमा लेस स्ट्रिक्ट छ। हेर्नु न अब यस्तो कुराहरूमा हुन्छ नि यो इट फिड्स अवे के। सो यही हो इफ हाम्रो अहिलेको इन्फ्लुएन्स छ हाम्रो अहिलेको सराउन्डिङलाई इफ यु मेक देम अवेर अबाउट यो एलजिबिटी जस्तो कन्सेप्ट्सहरूमा उनीहरूको अपकमिङ जेनेरेसनसम्ममा यो फेड अवे नै हुन्छ कि। सो दिस इज चेन्ज के। चेन्जको डेफिनेसन नै यही त हो। इट टेक्स टाइम, इट्स नट एन ओभरनाइट थिङ। जस्तै अवेरनेसको कुरा गर्यो तिमीले होइन, नेपालमा पनि एलजिबिटिक्यू को यो प्राइड मन्थमा एउटा के हुन्छ होइन, मैले देखाएको छु, मैले आफू त म गएको छैन भन्दिनँ गएको छु भनेर, तर सोसियल मिडियामा मैले देखिरहेको हुन्छु। अनि त्यो त्यो ऱ्यालीहरूमा पनि त्यो इभेन्टहरूमा पनि आई सी लाइक ए इन्क्रिजिङ नम्बर अफ पिपल एभ्री इयर। त्यो एउटा नेपालको टपिकमा नेपाल जस्तो देशमा कन्जर्भेटिभ देशमा त्यति धेरै मान्छेहरूले बाहिर आएर टु स्पिक अप टु ओपन अप इट्स अ बिग डिल। सो यसको बारेमा के हो मलाई भनिदेऊ न। So the rally you're talking about is called Pride Parade, eh? So these parades, you know, we basically celebrate whom we are. हाम्रो community को support को लागि गरिने rally हो celebrating your identity, right? identity and everyone is equal and it's a very good platform for actually people of your community to interact with them. Okay, सबैसँग घुलमिल गर्ने, voice out गर्ने, and this is one of the ways that you actually show activism पनि. So नेपालमा चाहिँ if I'm not wrong every it's last year बाट सुरु भएको officially Pride Parade. जुनको every second week मा Pride Parade हुन्छ। यो वर्ष हुन पाएन because of lockdown. तर last year बाट चाहिँ formally भएको। Informally चाहिँ गाई जात्रामा हुन्छ parade हुँदै गर्थ्यो पहिला। सो अहिले चाहिँ it took हुन्छ नि wide version भनौँ न last year देखि। अनि so hopefully next year देखि राम्ररी नै हुन्छ। So it's a celebration of identity. त्यहाँ चाहिँ basically all people under LGBTQ community plus allies, eh? Let's not forget the people who support us. Support us because without them हामी त झन् केही पनि नै होइन। सो भनेपछि समराइज गर्दाखेरि जुन 2 भन्यो भने तिमीले no second week of June, second week of Saturday if I'm not wrong. So second week of June चाहिँ every year नेपालमा चाहिँ we celebrate. Yes, Samip, I'm going back to that topic है। तिमीले भने नि अघि तिम्रो इन्टरभ्यूमा मैले हेरेँ ठीक है, त्यो त्यति बेला तिम्रो फ्यामिलीले पनि थाहा छैन टपिकमा ओपनली फ्यामिलीले भनेको छैन भनेर, अनि फ्यामिलीको रिएक्सन चाहिँ कस्तो आयो क्या गोइङ ब्याक टु द टपिक है फेरि। सो के भयो भन्दा आफ्टर आई डिड द सुट एउटा काइन्ड अफ प्रेसर थियो
that I had to tell my family members before it gets really viral अनि अरूको थ्रुबाट जान्नु आफैले भनेको राम्रो खालको अनि फर्स्टली त्यस्तो धेरै पनि भाइरल हुन्छ जस्तो एक्सपेक्टेड त थिएन बट देन रिलिज भएपछि चाहिँ अलि हुन्छ नि अलि टाढै पुग्यो भिडियो अलि भिडियोको रिच अलि धेरै नै भयो सो अब के भयो भन्दा भिडियो रिलिज हुने बित्तिकै आई डिसाइडेड आई टेल to my dad because he's ekdam supportive. He's always been a supportive person and I had to make plans अब यसरी भन्ने सिधै त कसरी भन्नु because it was such a big thing. भन्न अलिक गाह्रो नै हुन्छ नि है Yeah, obviously. But then मेरो केसमा चाहिँ अलि डिफरेन्ट हो मलाई ममलाई चाहिँ त्यस्तो हुन्छ okay so you know I chose एउटा स्पट जहाँ हामी एक्चुली वी कनेक्ट के अरू बेला मिठा मिठा गफ गर्ने ठाउँमा लगेर एन्ड अल बट ड्याड एन्ड मेरो हाम्रो ठाउँ छ एउटा कुरा गर्ने सो त्यहाँ गएपछि हजुरले बाबा के भन्नु छ एन्ड के भन्छस् भनेर भाइलाई उता लग्दैन खालको गफ गरेपछि भन्नु त्यसपछि आँखा चिम्लिएँ एन्ड देन आई सेड बाबा यस्तो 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 हो यस्तो भने यस्तो होइन यस्तो भने यस्तो हो तर म यस्तो ठ्याक्कै एउटा ब्रिफ इन्ट्रोडक्सन टु सबै कुरा के बिकज टर्म मात्र भने नबुझ्नु होला कि भनेर एन्ड देन आई स्टिल रिमेम्बर त्यो टाइम हिज माउथ वाज लिटरली एन्ड ही वाज रियाक्सनलेस आई स्वेयर त्यो ठाउँबाट एटलिस्ट 1 देखि 2 घण्टा ही डिड नट मुभ त्यहाँबाट हल्लिनु पनि भएन frozen yeah literally 1 देखि 2 घण्टा that was the longest time I have seen my dad being frozen त्यसरी processing time होला त्यो नयाँ information yeah it was something I was never even he was not expecting it अनि त्यसपछि it got really difficult मेरो लागि but then at the end साँझसम्म 1-2 वर्ड्स मात्र यसो फटाफट खाना आइज एन्ड अल मात्र भयो जस्तो कुरै भएन but then the next day he came to me and he woke me up in ma khana khauna lagcha tala bahira and then he asked me everything and that was when I realized I have got the best dad in the world because he said jab यति कुरा भन्न तैँले यत्रो वर्ष पुरिस यस्तो जब कुरा पहिले भन्न सक्दैन थिइस् सानो कुराहरू हो you think your dad would not understand यताउति and that was एकदम it sounds awesome it sounds awesome very overwhelming very very हुन्छ नि you would never expect someone would turn out to be that good you would not expect from your parents neither to be sweet and all that to come out in front of your parents and like it's a foreign countries ma pani but at the same time हामी दुवैजना एउटा अर्को खालको प्रेसर के भयो भन्दा ममको समक्ष कसरी यो कुरा राख्ने बिकज she is very sensitive अलिकति she is too innocent to understand जस्तो लाग्छ कि हामी दुईटैलाई सो झम्मै भन्दा अलि शकिङ नै हुन्छ भनेर we have planned I have not yet come out to my mom very specifically so what we have planned is not yet भनेर भन्यो नि not yet so we've made a plan then you slow poisoning technique basically familiarizing your topic यो यस्तो पनि मान्छे हुन्छन् सी यत्रो ठुल्ठुला मान्छे पनि यस्ता हुन्छन् यो मैले मालविका सुब्बा म्यामको इन्टरभ्यूमा पनि भनेको थिएँ यो कुरा हाम्रो बेसिकली कन्सेप्ट चाहिँ के हुँदो रहेछ भन्दा हुन्छ नि when you are in lgbtq community पेरेन्ट्सको लेभलबाट चाहिँ what dad explained to me भन्दा you don't हुन्छ नि you don't go higher हुन्छ नि स्टेटस हाई हुँदैन जस्तो एउटा हुन्छ अरे के थट हुन्छ नि माथिको लेभलबाट सोच्दा प्रोग्रेस गर्दैन कि यस्तो मान्छेहरूले प्रोग्रेसै गर्दैन कि खालको एक्सपेक्टेसन हुन्छ अरे के सो वी थट इट वाज नेसेसरी फर आवर मम टु हुन्छ नि यस्तो मान्छे पनि यति ठुल्ठुला काम गरिरहेछन् है भनेर सिकाउन जरुरी छ अलरेडी नाम कमाएको मान्छे पनि यस्ता हुन् है भनेर फेमिलियराइज गर्ने मात्र हो कि बेसिकली So we're doing that and बिस्तारै I think some months ma I'll come out to my mom as well. So mom back timro relatives are like say so do they know about it? So
कस्तो I don't think भन्दा रेडियोलाई थाहा छ भनेर सी दिस थिङ अब मेरै अगाडि त कसले नभन्ला बट देन जुन जुन रिलेटिभ्सको हुन्छ नि मेरो एजको चिल्ड्रेनहरू छ उहाँहरूले मलाई रिपोर्ट गर्नुभएको छ बेसिकली द्याट इट हेज सर्कुलेटेड एभ्रिवेयर बट देन स्टिल वेन हाम्रो पेरेन्ट्स एन्ड अल मिट यो कुरा चाहिँ कहिले पनि आएको चाहिँ छैन अनि म नहुँदा पनि यो कुरा आएको चाहिँ छैन द्याट्स चाहिँ I think they are a little understanding कि यस्तो कुरा गर्नु हुँदैन भनेर Yeah, that's nice. आफ्नो पर्सनल that's nice Yeah, and what was shocking is 2 दिनपछि नै मेरो टोलमा पनि सबैलाई थाहा भयो भन्ने कुरामा थाहा पाएँ त्यो रियाक्सन्सहरू छ त्यो स्टेजहरूबाट अनि some people confronted पनि some people confronted we all watched it तिम्रो भिडियो and all that was scary because घरमा पुग्थ्यो नि त so thank God I told my dad because कि अब भइहाल्यो भने पनि dad is always there with me किनभने मैले तिम्रो भिडियो देख्दाखेरि त्यो धेरै मैले मतलब तिम्रो रिलिज हुने बित्तिकै देखा मैले त्यो कति इयर्स अगाडि थियो लगभग इयर्स कति महिना भयो महिना सरी मन्थ अगाडि थियो हैन त्यति 8 महिना भयो 8 महिना भयो 8 महिना भयो त्यो यो कोरोना भाइरसले गर्दा मलाई टाइम एकदम फास्ट गएको जस्तो लागिरहेको छ लकडाउनले यस्तै छ लकडाउन पीडित छौँ हामी पीडित अनि कस्तो भइरहेछ लकडाउनको एक्सपिरियन्स Every second feels like a year thing. Come on. लकडाउनमा फेरि गुड न्युज के अरे सरी गुड न्युज भन्दा आज ब्याड न्युज सुनिएको थियो सुसाइड केसको there's एकदम कम पोजिटिभिटी के यो सोसियल मिडियामा अहिले एन्ड स्पेसली सबैजना फ्रस्ट्रेट भइरहेको बेलामा घरमा यसरी बसिरहेको बेलामा नेगेटिभिटी मात्र भरियो भने त्यही मेन्टल हेल्थ अलिकति डिटोरियोरेट हुने हो कि भन्ने डर मात्र हो अरू त खासै के होइन मेन्टल हेल्थ यो एउटा टपिक आयो होइन इस्यु त हो नि यो होइन सबैजना हामीहरूको नर्मल मान्छेको लागि नि एउटा इस्यु हो तर स्पेसिफिकली अब एलजिबिटिक्यू प्लस कम्युनिटीको मान्छेहरूलाई चाहिँ इट मस्ट बी डिफिकल्ट मोर डिफिकल्ट अरूभन्दा होइन या सो WHO को कुरा गरौँ है त यसमा WHO ले पनि सो WHO को एउटा लिस्ट हुन्छ लिस्ट अफ डिजिजेस इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिजेस भन्छौँ है 1977 सम्म ICD-9 सम्म यो होमोसेक्सुअलिटी जस्तो टपिकहरू पनि डिजिज भित्र पर्थ्यो मेन्टल डिसअर्डरमा पर्थ्यो थियो पछि 10th ICD-10 सँगै they made it very clear that sexual orientation itself is not a disorder तर त्यो सँगसँगै जुन यो स्टिग्मेटाइजेसन र यो डिस्क्रिमिनेसनले गरेर जुन यो मेन्टल प्रेसरले हुन्छ नि यो जुन होमोफोबिया छ नि होमोफोबियाको कारणले चाहिँ हुने हुन्छ नि यो स्ट्रेस एन्ड अल चाहिँ बरु मेन्टल डिसअर्डरमा पर्छ है भनेर एकदम क्लियरली मेन्सन गर्यो सो चाहिँ यो के अरे ट्रान्सजेन्डर कम्युनिटीलाई पनि त्यसरी नै लिएको छ है इट्स नो लङ्गर कन्सिडर्ड टु बी मेन्टल इलनेस or डिसअर्डर सो पहिला चाहिँ जे डिसअर्डर नै नेपाल गभर्मेन्टले पनि जस्तो यो टपिकमा पहिला एकदम धेरै एडभान्स गरेको थियो तर पछि अहिले आएर एकदम स्टल भएको छ शशाङ्क तिमीसँग त्यो रेकर्ड छ होइन डाटा केही मैले तिमीलाई अस्ति हेरेको होला हामीले कतै नेपाल गभर्मेन्ट अब नेपालको कुरा गर्ने हो भने नेपाललाई एकदम लिनियन्ट मानिन्छ एलजिबिटिक्यू कम्युनिटीको लागि सी सोसियली कन्जर्भेटिभ कन्ट्री हो हाम्रो वी हेभ टु एडमिट द्याट किनकि जति बेला पनि आवर कन्ट्री इज द ल्यान्ड अफ डाइभर्सिटी इज भनेर इट डज नट चेन्ज द फ्याक्ट कि हाम्रो कन्ट्री इज नट सोसियली कन्जर्भेटिभ सो तर सोसियली कन्जर्भेटिभ भएको देशमा पनि एलजिबिटिक्यू कम्युनिटी यो पुरा एन्टायर टपिकमा नेपाल के अरे प्रोग्रेसिभ छ यसको थुप्रै एभिडेन्सेस त छ बट देन इट्स नट येट हुन्छ नि इट्स नट इनफ बेसिकली सो नेपालमा नेपालले के गरेको छ भन्दा मोनार्की एन्ड भए सँगसँगै मोनार्की भन्दा अगाडि मोनार्कीसम्म त धेरै कुरा इलिगल नै थियो यु आर नट अलाउड टु डु सो मेनी थिङ्स तर मोनार्की एन्ड भए सँगसँगै there were laws to protect sexual minorities, gender and sexual minorities. So protection, recognition जस्तो कुराहरू चाहिँ नेपालले एकदमै मजाले दिएको छ
है Okay. माइनोरिटिजहरुको लागि अनि 2011 2011 मा Nepal was the first country to have the option of third gender category in the federal census है Okay. so अब these are जुन राम्रो कुरा अहिले पनि सिटिजनशिपमा अदर भन्ने क्याटेगोरी छ है सो कन्सिडर गरेको छ रेकग्नाइज गरेको छ बट देन दिज आर नट इनफ बिकज यो सँगसँगै पछि धेरै कुराहरू जोडिन्छन् सेम सेक्स म्यारेजको कुरा जोडिन्छ त्यसपछि एडप्सन यो के अरे चिल्ड्रेन यो सरोगेसीको कुराहरू जोडिन्छ त्यो सँगसँगै पार्टनरको प्रपर्टी राइट्स धेरै कुराहरू पछि जोडिन्छ यो सबैमा यो मलाई यो क्वेसन सोध्न मन लाग्यो हैन किनभने मैले आफै सोचिरहेको यो एडप्सनहरु र यो सरोगेसीहरुकोमा चाहिँ गभर्नमेन्टले के गर्दिएको छ के तिमीलाई इन्फर्मेसन छ यसको बारेमा के पनि छैन नि बिकज सी the only thing we are saying the only thing that's in Nepal is there's no criminalization for sexual activities कि activity सम्म चाहिँ criminalize भएको छैन but त्यसपछि there's nothing there's no provision marriage त गर्न दिएको छैन त्यसपछि adoption र उको कुरा त कहाँबाट आयो there's nothing नेपालमा no chance so अब होपफुली फ्युचरमा केही लज हुन्छन् सो आइडेन्टिफाई मात्र गरेर छ प्रोटेक्सन गर्ने लज लेखिएको मात्र छ पनि भनौँ बिकज प्र्याक्टिकल्ली त वी नो कस्तो छ सिचुएसन नेपालमा अनि सो द्याट्स अल छैन केही पनि ल त्यस्तो स्पेसिफाई गरेको छैन एडप्सन एन्ड अल यस्तो बेबी राइट्सको म्यारिजसम्म त छैन अब एडप्सन त्यसपछिको कुराहरू म्यारेज लिगलाइज गर्न त ड्राफ्ट त गरेको रहेछ हैन हाम्रो फर्मर प्राइम मिनिस्टरले 2010 मा होला सायद बिल पेश भएको सो या बट देन पछि केही पनि भएन 2007 मा सुप्रिम कोर्टले डिसिजन दिएको थियो एउटा सेम सेक्स म्यारेजको कमिटी बनाउनको लागि अनि रिपोर्ट निकाल्नको लागि तर त्यो रिपोर्ट निकाल्नै 2015 मा बल्ल त्यो रिपोर्ट आयो रिपोर्ट अनुसार हुन्छ सेम सेक्स म्यारेजको ऊ देखिन्छ खालको पोजिटिभ नै रिपोर्ट थियो बट देन 2015 को कन्स्टिट्युसनमा त्यस्तो केही पनि प्रोभिजन नै छैन देखिदियो देखिएन के छैन त्यसपछि पनि 2019 मा चाहिँ गरेको रहेछ भन्नु एउटा कुरा उठाएको रहेछ तर त्यो पनि मतलब सुरुमा चाहिँ होपफुल बनायो तर प्रोग्रेसन देखिएन या अहिले खासै के जस्ट लाइक एभ्रिथिङ के जस्ट लाइक एभ्रिथिङ नेपाल गभर्नमेन्ट टिपिकल अब त्यही 2021 को सेन्ससमा त्यही थर्ड जेन्डर क्याटेगोरी भन्दा पनि अदर्सको क्याटेगोरी ल्याउने कुरा छ योपालि मेल फिमेल अनि अदर्स अनि एलजीबीटीक्यू कम्युनिटी चाहिँ अदर्समा टिक गर्न लाउने खालको कुरा छ बट देन द्याट्स रियली कन्फ्युजिङ टु मी है मेल फिमेल अनि त्यसपछि अदर्स रे अनि एलजीबीटी कम्युनिटी चाहिँ अदर्समा टिक लाउने रे बट यु नो यो सबै कुरा मिसाइदिएको छ कि त्यही अघि भने नि सेक्स जेन्डर र यो सेक्सुअल ओरिएन्टेसनको कुरा सबै मिसाइदिएको छ अब के हो यो सरकार अलिकति रेकग्निसन चाहिँ चाहिन्छ भनौँ न गभर्नमेन्टले त्यसो भए के स्टेप्स गर्दै हुन्थ्यो ल के गर्यो भने चाहिँ यो इस्युहरू एड्रेस हुन्थ्यो होला ल के अब गभर्नमेन्टको नि के रेस्पोन्सिबिलिटी छ नि जस्तो अब तिमीलाई थाहा होला बढी तिमी चाहिँ के भन्छौ यसको टपिकमा इमिडिएट स्टेप्स भनेको त के नै हुन सक्छ त्यही अवेरनेस मात्र हो सबै कुरामा इन्क्लुजन देखायो भने अलिकति हेल्प हुने हो हुन्छ नि सबै कुरामा इन्क्लुसिभ के अब डाइभर्सिटीको कुरा गर्दा लेट्स नट जस्ट टक अबाउट मेल फिमेल अनि कास्टको कुरामा मात्र लिमिटेड नभएर सबै खालको डाइभर्सिटी देखाउँ सबै कुरामा अनि धेरै खालको अवेरनेस यताउति गर्दा यो टपिक पनि एड्रेस होस् मात्र बट देन यहाँ गभर्नमेन्ट भन्दा मच ग्रेटर रोल भनेको सिभिल सोसाइटी र अभियसली हाम्रो युथकै हुन्छ कि बिकज इट्स पर्सनल लेभलबाट आउनु पर्यो त्यो तलैबाट अब फेरि लमा हो जरैबाट आउनु पर्यो बिकज लमा लेखिएर मात्र हुँदैन लमा लेखिएर अनि भित्र मान्छेले नै उ गरेन भने त त्यो के मिनिङै भएन नि त अनि अब चाहिँ लङ टर्ममा त्यही अहिलेको करिकुलम डेभलप गर्ने कुरा त आफ्नो ठाउँमा छ त्यो चाहिँ नेसेसिटी नै हो त्यो भएन भने छैन यो त सबै भयो अब हामीहरूको लिगल र यो नेसनल इस्युजहरू पर्सनल कुरामा चाहिँ म एउटा क्वेसन सोध्छु म यस्तो कतिको भएको छ कि जस्तो एउटा ल तिम्रो एउटा फ्रेन्ड भयो सपोज होइन
एक्सटर्नली चाहिँ उसले तिमीलाई यो टपिकमा धेरै इन्ट्रेस्ट नदेखाउने जस्तो गर्ने, तर हुन्छ नि प्राइभेट च्याटमा नभए तिमीसँग कुरा गर्दाखेरि चाहिँ लाइक दे सो इन्ट्रेस्ट होइन, त्यस्तो केही भएको छ अहिलेसम्म? To be very honest, अलि धेरै नै फ्रिक्वेन्टली हुन्छ यस्तो। त्यही भएर सोधेको मैले, तिमीलाई थाहा होला। अब ग्रुपमा हुँदाखेरि के अरे सोध्न चाहिँ अलि डर लाग्छ जस्तो लाग्यो मलाई। सो ह्यापन्स। अब डिप डाउन उनीहरूको साइकोलोजी बुझ्ने हो भने टु अ लट अफ पिपल हुन्छ नि, अब कतिजना चाहिँ एक्चुली नै एलजिबिटिक्यू कम्युनिटीकै हुन्छन् होइन त्यसरी, बट दे जस्ट डु नट कम आउट, दे हेजिटेट टु कम आउट। अनि कति मान्छे चाहिँ दे आर स्टिल क्वेसचनिङ एन्ड दे जस्ट गो विथ द फ्लो के, कति मान्छे थाहा नै हुन्न वाट दे आर डुइङ। दिस बेसिकली अब यो कस्तो, यो एक्सप्लेन गर्नै गाह्रो छ थाहा छ, बिकज यो एक्सप्लेन गर्न सक्नु भनेको यो होल यो कुरा किन भइरहेको छ भनेर हामीले बायोलोजिकली एक्सप्लेन गर्न सक्नु हो, जसको लागि वी डो नट ह्याभ एनी एक्सप्लेनेसन के। यो कुरा हुन्छ नै किन भन्ने नै थाहा छैन हामीलाई। हर्मोनल चेन्ज या त्यहाँ भनेर भन्छन् मान्छेले, बट द्याट्स नट ट्रु। साइन्टिस्टको अनुसार, रिसर्चको अनुसार यो होल थिङ अबाउट होमोसेक्सुअलिटी एन्ड अलको स्टिल अ मिस्ट्री छ यो। लट अफ मिस्ट्री भन्दा पनि सी दे आर प्रुफ्स है, अलिअलि प्रुफ छ, यतातिर ढल्केको उतातिर ढल्केको भनेर। सो इट्स अ हुन्छ नि, इट्स अ कम्प्लेक्स मिक्सचर भनौँ न अफ हुन्छ नि यो इन्भाइरोमेन्टल फ्याक्टर्स, हर्मोनल फ्याक्टर्स र जेनेटिक फ्याक्टर्स भनेर भनिन्छ। अब यो एकदम इन्टरप्ले छ भन्छ। सो देयर इज नट वान फ्याक्टर कि यो मान्छेलाई कुन एक्सटेन्टसम्म कहाँ पुर्याउँछ भनेर नै थाहा छैन कि। सो वी आर स्टिल लर्निङ अबाउट इट नै भनेको भनेपछि। छैन हो। सो स्टिल लर्निङ इट्स अबाउट भेरी इट। या वी आर लर्निङ अबाउट इट। अनि कति मान्छेले यसरी अलिकति क्युरियस हुनु, यसरी बोल्न खोज्नु, द्याट मेक्स अ लट अफ सेन्स टु मी कि, बिकज यु नो हुन्छ अ लट अफ सो पिपल से नि त्यस जस्तो फेज भन्ने कुरा पनि यतैबाट आएको हो कि। कति मान्छेलाई त्यो दे क्वेसन के त्यो हुन्छ नि, यस्तो पनि हो कि मै हो कि खालको त्यो हुन्छ। एन्ड यस्तै कुराहरूबाट एन्ड दे टेन टु फाइन्ड आउट। अब ठ्याक्कै यही टाइममा थाहा हुन्छ भन्ने चाहिँ हुँदैन, बट देन ओभर द टाइम इफ यु आर अ लिटल डिफरेन्ट, बेसिकली आफूलाई थाहा हुन्छ। त्यही भएर कति मान्छेलाई यो अहिलेको क्वेसन थियो नि, हाउ डिड यु फाइन्ड आउट वाला क्वेसन आन्सर गर्ने पनि अलिकति अप्ठ्यारै हुन्छ कि, बिकज सर्टेन नै छैन कि। इन्डिभिजुअल लेभलमा कोसँग दिमागमा कस्तो खालको ऊ हुन्छ त्यो थाहा नै हुँदैन कि। कति मान्छे 20sमा पुगेपछि बल्ल यहाँलाई थाहा हुन्छ, कति मान्छे बच्चैदेखि थाहा हुन्छ। कति त मैले सुनेको अनुसार त लाइक फरेन कन्ट्रिजहरूमा, वेस्टर्न कन्ट्रिजहरूमा पनि लाइक म्यारिज स्यारिज भइसकेर किड्स रेस गर्दै चाहिँ लाइक त्यति त्यस्तो छन् नि होइन, त्यस्तो पनि हुँदो रहेछ नि त। या अब रिसर्च हेर्ने हो भने त कस्तो कस्तो अहिलेको न्यू रिसर्चहरू, बिकज यो टपिकमा रिसर्च चाहिँ एकदम कम छ मेरो हिसाबमा है। तर अहिलेको यो नयाँ रिसर्चहरूले त झन् यस्तो यस्तो कुराहरू भन्छ। फर इक्जाम्पल इफ यु आर टु ड्रङ्क यु डोन्ट टेन्ड टु सी द जेन्डर अफ or your sex of your partner खालको जस्तो कन्क्लुजनहरू निकाल्छन्। सो यु नो अब we just don't know okay. So when it comes to people who talk to me in that way, it's understandable pani. And when we ask them say confess garna laune ho bhane they are still questioning okay. That happens to a lot of people and there's actually nothing about it okay. You just go with the flow. जस्तो यो एलजिबिटिक्यू कम्युनिटीको बारेमा जब मैले पोडकास्ट गर्छु भने तब मैले मेरो पर्सनली मेरो साथीहरू एक दुईजना मैले चिनेकोलाई मैले जब अफर गरेँ, तिनीहरूले के भन्दै थियो भने म बाइसेक्सुअल हो, बाइसेक्सुअलिटीलाई चाहिँ एक कम्युनिटीभित्र पनि एकदम डिस्क्रिमिनेसन छ, एकदम अर्कै सोच्छन् मान्छेहरूले, त्यसैले म यो गर्न सक्दिनँ होला भनेर भनेको थियो। कि यो के यो हुन्छ कि के यो के भइरहेछ भित्र, के इन्टरनली पनि मलाई के थाहा छ कि? यस्तो हुन्छ, लेट मी पुट दिस भेरी क्लियर है। ओके, अहिले हामी यो अलिकति प्रोग्रेसिभ माइन्डसेट भएको मान्छेको बिचमा यो धेरै जसो मान्छे युज दिस एज अ कार्ड, एज अ भिक्टिम कार्ड पनि यो बाइसेक्सुअलिटी है। सो इट्स कस्तो डिफिकल्ट कि कति ठाउँमा पिपल जस्ट यत्तिकै the person might be gay or lesbian but then they use the bi card, we call it bi card. So bi card ले आफ्नो आइडेन्टिटी फिक गर्छ, कति मान्छे एटेन्सनको लागि मात्र बाइ कार्ड प्ले गर्छ। विथ अल दिस थिङ्स
Yeah, so हुन्छ नि I'm bi, you have to treat me like this खालको पनि हुन्छ कोही ओ you know you individual level को यो जुन यो selfish acts हुन्छ नि त्यसले as a whole community लाई असर गर्दिन्छ के that's something I really do not like. You know, सोशल मिडियामा नि लाइक्सको लागि नभए अटेन्सनको लागि पनि धेरैले प्रिटेन्ड गर्ने आफ्नो साथी सर्कलमा नि एकदम मैले आफू पनि देखेको छु मैले त्यसैले या you're right. So the people who are actually bisexual, अब यो यस्तो कुराहरूले they tend to suffer and that's very sad. अस्ति if you remember मेरो last interviewमा पनि त्यो main interviewमा नि I really focused on the thing of individuality. Treat people according to how they are, not on your umbrella topic or because they fall under a certain category. Because कति मान्छेलाई निहाल्नै गाह्रो हुन्छ के कस्तो कस्तो टर्मले गरेर if they are bad to us does not mean त्यस्तो खालको सबै मान्छे नराम्रो हुन्छ नि त. So त्यही हो अब see मेरो कति gay friends might be really annoying to other people. That does not mean I have to I am annoying to them. It does not work out. It's not an equation. It's not an equation. It's not 2 plus 2. 2 plus 2 equals to 4 हुँदैन यो केसमा. So it's very understandable for them to feel bad because कति मान्छेले यो कुरामा जज गर्छ पनि. You know, so कस्तो कस्तो हुन्छ झन् यो बिचारा bisexuals को problems त झन् even dating life मा you know you are bi, you would cheat on me खालको allegations देखि. There are a lot of things. So त्यही हो अब जति प्रोग्रेसिभ भए पनि यो नेगेटिभले पनि उति साइड बाई साइड आउँछ अनि यो नेगेटिभ भनेको यस्तै सेल्फिस रिजनको लागि त्यो टेन्सनको लागि त्यो बाई कार्ड प्ले गर्नु जस्तो लाग्छ है मलाई एन्ड द्याट मेक्स इट रियली डिफिकल्ट के को के हो भनेर छुट्याउनलाई नै society we live in a society जोकरमा कहिले चेन्ज हुने हो. सो समीप इन्टरनेसनली हेर्दाखेरि यो गे राइट्स र यो एक्सेप्टेन्समा पनि लाइक कुनै कुनै फार जस्तो धेरै कन्जर्भेटिभ कन्ट्रिजमा चाहिँ यसलाई स्टिल एकदम नेगेटिभ रूपमा हेरिन्छ. अनि फ्रम लाइक डेथ सेन्टेन्ससम्म पनि छ एउटा पनिसमेन्टको रूपमा. बट एट द सेम टाइम वेस्टर्न कन्ट्रिजहरू लाइक युएस भनौँ अब क्यानाडाहरूमा गे राइट्स अनि म्यारेजहरू लिगलाइज भएको छ. इट्स लाइक भेरी कमन एन्ड नर्मल होइन अहिले. सो त्यसमा चाहिँ रिजन के होला के कसरी चाहिँ त्यो डिफ्रेन्स देखिन्छ यिनीहरूमा? इज इट बिकज अफ लाइक द रिलिजन कल्चर कि त अब सोसाइटी नै त्यस्तो हुनुपर्छ? सो इन्टरनेसनली हेर्ने हो भने अहिलेसम्म टोटल 29 कन्ट्रिजले सेम सेक्स म्यारेज लिगलाइज गरेको छ, बिङ कोस्टारिका द मोस्ट रिसेन्ट वान. Last month, Costa Rica was the first Central American country to legalize same-sex marriage. Yata Asiama हेर्ने हो भने there's just one country, that's Taiwan, and that's very unexpected because Taiwan भनेको चाहिँ भयो नि politically unstable country हो, and we kind of हुन्छ नि did not expect Taiwan to be the first country to legalize same-sex marriage. Ani when we talk about progressive countries, basically European countries are अलिकति ahead छ है when it comes to homosexuality को agenda. It's not just about law नि त, मान्छेले कति एक्सेप्ट गर्ने कुरा पनि हो नि त. सो हुन्छ नि there are so many studies के कति पर्सेन्ट मान्छेले एक्सेप्ट गर्छ, कति we call it friendliest countries for LGBTQ community and all. So अलिकति European countries माथि देखिन्छ, countries like Spain यस्तो कन्ट्रिजहरू अलिकति माथि देखिन्छ. अनि यही यस्तो रिसर्चहरू अनुसार युएसहरू पनि अलिक तलै छ, अलिक धेरै माथि हामी एक्सपेक्ट गरे जस्तो माथि चाहिँ छैन है when it comes to people. अब जट डाउन गर्ने हो भने यो मिडल इस्ट कन्ट्रिज, अफ्रिकन कन्ट्रिज अनि बेसिकली एसियन कन्ट्रिजमा होमोसेक्सुअल एक्टिभिटिजहरू इलिगल छ है धेरै जसो केसेसमा. There are more than 70 countries, 73 को आसपास. That's a lot of countries. Yeah, so it's illegal. अब सबैभन्दा ठुलो रिजन त रिलिजन नै होला, बिकज सबैभन्दा प्रिडोमिनेन्ट रिलिजन्सले नै होमोसेक्सुअलिटीलाई सिन मान्छ, बिङ के अरे हाम्रो इस्लाम र क्रिस्चियनिटी.
अनि हाम्रो जब कि हाम्रो नेपाल जस्तो देशमा हिन्दुइजम छ, हिन्दुइजम र बुद्धिज्म छ, दे आर पिसफुल religions when it comes to LGBTQ agenda. So yeah, there are countries that actually people are stoned to death for being homosexuals or being in the LGBTQ community. And Islamic countries are basically it's about Sharia law. So Sharia law accordance they tend to do it. But then there's a twist. I don't know how appropriate this is to bring, but then गुगल रिपोर्ट अनुसार जहाँ यो एकदमै इलिगल छ नि, जहाँ एकदमै पिपलहरूले मान्दैन नि यो होमोसेक्सुअलिटीको जस्तो कुराहरूमा, बट देन तिनै कति कन्ट्रिजहरूबाट गे पोर्नको कुरा चाहिँ धेरै सर्चमा आइरहेको छ कि. सो it's very controversial. यो टपिक एकदम कन्ट्रोभर्सियल छ. एन्ड आई थिङ्क लास्ट 2 years ब्याकको रिपोर्टमा चाहिँ पाकिस्तान ऱ्याङ्क नम्बर 1, जबकि एकदमै एक्सेप्टिङ मानिने कन्ट्रीहरू युएस जस्तो कन्ट्री चाहिँ 10th भएको छ कि, ऱ्याङ्क 10th मा छ. सो ह्याभिङ अफ्रिकन कन्ट्रिज, ह्याभिङ इस्लामिक कन्ट्रिज ऱ्याङ्क 1, 2 हुन्छ नि, त्यो 8 सम्म इज अ लिटल सस्पिसियस कि मान्छे एक्चुली त्यो जुन यो रिसर्चहरू गर्छ, यो स्टडीहरू गर्छ, त्यो कतिसम्मको ट्रु हो भन्ने कुरा त्यहाँबाट अलिकति सस्पिसन देखिन्छ कि. बिकज मान्छेको भित्र के छ मैले अघि भने थाहा नै हुँदैन. सो अब आई डोन्ट नो के अरे बाहिर देखाउनको लागि दे आर एकदमै होमोफोबिक कि दे आर एक्चुली होमोफोबिक. बट देन या रिलिजनको नाममा अ लट अफ पिपल आर होमोफोबिक है. अब कति एक्सटेन्टसम्म 2 मिनट चाहिँ भगवान् जाने. इन्टरनेसनलको कुरा पो अब थोरै अब इन्डिङमा आइसकेका छौँ हामी पोडकास्टको. सो अलिकति म चाहिँ अब यो टपिकमा खासै इन्फर्मेसन त नहोला, तर पनि अर्गनाइजेसनहरू नेपालमा जस्तो ब्लू डायमन्ड सोसाइटी एउटा नाम सुनेको, थर्ड जेन्डर ल अलिकति आउट अफ द अर्डिनरी लाई रिप्रेजेन्ट गर्ने खालको एउटा अर्गनाइजेसन मैले सुनेको चाहिँ ब्लू डायमन्ड सोसाइटी मात्रै हो होइन. यो बाहेक अरू के हो? यो अर्गनाइजेसन नै नभएको हो कि यो अर्गनाइजेसनले आफूलाई रिप्रेजेन्ट गर्न नसकेको हो कि यो के भइरहेको छ नेपालमा? किनभने यस्तो त सुनिनु पर्ने हो नि त धेरै अहिले, तर छैन यस्तो किन पनि. मेरो पर्सनल एक्सपिरियन्स भन्दा इट्स भेरी ट्रु, अर्गनाइजेसन्सहरू सुनिएको छैन है. बट मैले पनि भर्खरै डिस्कभर गरायो देयर आर मेनी अर्गनाइजेसन्स एक्चुली वर्किङ यो सबै इक्वालिटी एन्ड यो सबैको लागि है. जबकि मैले पनि ब्लू डायमन्ड सोसाइटी मात्र नै सुनिरहेको नाम हो. बेसिकली सुनिल बाबु पन्त एस्टाब्लिस्ड ब्लू डायमन्ड सोसाइटी 2001 मा, एन्ड इट वाज नेपाल्स फर्स्ट एनजिओ डेडिकेटेड टु सेक्सुअल हेल्थ एन्ड राइट्स. यो कुरा चाहिँ बेसिकली धेरै मान्छेलाई थाहा छ. बट देन त्योभन्दा बाहेक जुन अर्गनाइजेसन्स हो, अब ठ्याक्कै मेरो हिसाबमा चाहिँ अलिकति सबै एज ग्रुपलाई समेट्न नसकेको हो कि मान्छु है म चाहिँ. बिकज इट्स नट जस्ट अबाउट हुन्छ नि कलेज सकेको मान्छे यो 20s को एकदम यो यिनीहरूलाई मात्र होइन कि वेन यु ब्रिङिङ अप प्रोजेक्ट्स होइन. आई थिङ्क वी सुड अल्सो टार्गेट स्कुल्स लेभल स्टुडेन्ट्स पनि के, बिकज मोल्ड हुने एज ग्रुप नै त्यही हो नि त. अनि सो अलिकति सानैदेखि यस्तो कुराहरूमा केही समथिङ प्रोजेक्ट्स ल्याएको भए अलिकति रिच माथि पुग्थ्यो कि जस्तो मलाई पर्सनली लाग्छ. अनि ब्लू डायमन्ड सोसाइटी बाहेक वी हेभ दिस के अरे क्वेयर युथ ग्रुप नेपाल है. बेसिकली द अर्गनाइजेसन द्याट स्टार्टेड प्राइड परेड लास्ट इयर officially. So a lot of organizations have started coming into play, tara अहिलेसम्म त्यस्तो धेरै रेकग्निसन चाहिँ धेरैले पाएको चाहिँ छैन है, एटलिस्ट हाम्रो लेभलबाट बस्ने. सो स्टिल डेभलपिङमै छ भनौँ, लाइक दे आर इभल्भिङ. बट देन अब अझै हुन चाहिँ भेरी होपफुल कि अब एकदम राम्रो हुन्छ, एक्टिभिजम अलिक माथि नै जान्छ नेपालको भनेर चाहिँ लाग्छ सिइङ अहिलेको केस चाहिँ. भनेपछि वाइडर भ्यूबाट हेर्दाखेरि चाहिँ नेपालमा यो टपिकमा चाहिँ प्रोग्रेस चाहिँ भइरहेको छ. गभर्मेन्टले आफ्नो लेभलमा इन्स्टल गरे पनि लाइक वी एज अ पिपल वी आर प्रोग्रेसिङ, एन्ड द्याट्स अ गुड न्युज सबैजनालाई होइन. द्याट्स अ गुड न्युज, द्याट्स लाइक होपफुल फर आवर फ्युचर जेनेरेसन. हाम्रै जेनेरेसनमा पनि एकदम होपफुल अब यो टपिकमा चाहिँ. ओके समीप, शशाङ्क, हामी तिनजना के अब मलाई लाग्छ कि आज हाम्रो फर्स्ट थियो पोडकास्ट रेकर्ड गर्ने
एक्सपिरियन्स एउटा नयाँ एक्सपिरियन्स हो हामीहरूको लागि सो देयर वर सम मिस्टेक्स देयर वर सम इश्युज टु बट टेक्निकल इश्युज मेनली पुल थ्रु र कस्तो लाग्यो त एक्सपिरियन्स तिमीहरूलाई समीप Firstly, I'm very grateful. I'm very thankful for letting me talk about your sub issue because obviously, activism ko first step baneke यसरी नै आफ्नै लेभलबाट कुरा spread गर्नु हो. It's very important that we reach out to people on these topics. So I feel really good talking. I really like being questioned on these matters, and thank you for asking or letting me speak. Yeah. It was amazing. There's something that I would like to tell if I can. Sure, Samip. You can surely. So, you jati questions your topic ma gariye pani. There's just one thing. एउटा conclusion भनेको जहिले पनि एउटै हुन्छ के. See, हामी जस्तो जति label लगाउन खोजे पनि we're all human beings and त्यसपछि we actually do not need labels. It's a positive way मा है. Why do you need labels भनेर मान्छेले भन्छन् but then that's not because we want to show off. Because it's just to break your stigma that we've been following for a really long time. So we coming down, everyone is equal. When it comes to respecting people, you respect their individuality and not these umbrella social grounds that you need to respect. So individuality ko kurama sadai mathi prioritize garदै आइरहेको छु and that's again something I'd like to stress नै because people may be really very different and it's not their social grounds that make them different. Being different is good, but then obviously do not discriminate or judge anyone on social aspects because people are all different and that's not because of their social differences. ल समीप जाँदा जाँदै ल जस्तो अब हामीले यो पोडकास्ट गर्नुको कारण चाहिँ युथ हामीहरूको नेपालमा भएको युथ ग्रुप नेपाल बाहिर इन्टरनेसनल स्टुडेन्टको रूपमा बस्नुभएको सबै युथहरूको लागि चाहिँ एउटा प्लेटफर्म होस् आफ्नो भ्युज दिने भन्ने हिसाबमा भएको हो सो द कन्सिडरिङ देम अल एज अ फ्रेन्ड्स इफ यु क्यान से समथिङ टु देम like the conclusion so yeah you can go ahead please. So if you have anyone around you who is in similar conditions, who's struggling to come out or who's struggling to share their say his or her things, please do consider because it's not easy for them to actually come out because Japanese stigma it's not just in Nepal. Japanese stigma and people actually tend to discriminate people. So हामी जहाँ भए पनि it's important that we listen to them अनि हामी हाम्रै बिचमा हाम्रै वरपर it's important to share things हाम्रै when we talk about awareing people it's not always mass मा गएर के गर्नुपर्छ steps you can take steps आफ्नै लेभलबाट and it all starts with you यो कुरामा भन्दै गर्दा it starts with you भन्दा पनि it starts within your circle र importantly if it's possible let's start it from our homes भन्छु है म चाहिँ because हाम्रो घरमा कति कुरा डिस्कस गर्दा we हुन्छ नि हामीलाई लाग्छ मात्र that they don't understand but after a handful of discussion things might be a little different when they might understand and this is how the whole thing about educating thing यो whole educating process नै यसरी नै चल्छ just वरपरको सबै मान्छेलाई अवेर गरे मात्र पुग्छ अनि if you are one of the people in LGBTQ community just remember there are always people who will actually support you. Do not be scared on what people or how they'll judge you because 10% मान्छेले जज गर्यो 20% मान्छेले जज गर्यो 30% मान्छेले जज गर्यो does not matter बाँकीको सब मान्छे are in your support र आफ्नो सपोर्टिङ के अरे आफ्नो सपोर्टिङ ह्यान्ड्समा रमाउन सिक्नुपर्छ because once you are in your हुन्छ नि सपोर्ट गर्ने मान्छेको वरपर you tend to forget people who actually do not like you or do not accept you and do not fear about everyone accepting you सबैले नगर्ला अनि कति ठाउँबाट एक्सेप्टेन्स आफूले खोज्नु पनि हुँदैन बिकज इट्स अन्डरस्ट्यान्डेबल र जो जसले एक्सेप्ट गर्छन् तिनीहरूकै बिचमा रमाउन चाहिँ सिक्नुपर्छ नत्र इट विल टेक
the form of depression, stress, anxiety, and sabai कुरा. And trust me, you do not deserve that, because life is very beautiful. That's all I would like to say. Yeah, thank you. ल यो कुरामा म के भन्छु भने जस्तो if you are going through some kind of mental stress or depression or anxiety, यति कुरा याद राख्नु, there are people willing to listen to you. There are organizations that you can reach out to. So yeah, you are not alone, and don't let it get over you. So yeah, that's all. Samip, it's been an absolute delight having you here in our first podcast. And I really, really enjoyed every moment of the talk. It was very informative. And साथसाथै, we also had lots of fun. So thank you very much, Samip. Thank you. Thank you. Thank you so much. I'm really sorry for the technical Yeah, issues. Shashank, unfortunately, Really Shashank sorry. आज टेक्निकल इस्युले गर्दा त्यस्तो भएन, but he will be back again I'll with be back beautiful with a bang. episodes. Yeah? So look forward to it. So saying this, thank you to all the listeners. हामीसँग साथ रहिदिनु भयो, हाम्रो पोडकास्ट सुनिदिनु भयो, हाम्रो गल्ती माफ गरिदिनु भयो भन्ने पनि आश गर्छु म। र यति भन्दा भन्दै आजको यो हामीहरूको फर्स्ट एपिसोड Unknown and Unheard by Nishant and Shashank with the guest Samip Niraula. Yeah, we are taking a leave today. Thank you very much for sticking with us. Until next time, thank you.